হ্যালো এভরিওয়ান, ওয়েলকাম ব্যাক টু মাই চ্যানেল। সম্পূর্ণ দর্শকবৃন্দহরুলাই নমস্কার ভন্ন চাহু। র আজ আমি চাই তপাই আমি ধেনু গাউক ফলস ঝর্ণা দেখা গই রেখ यो चाहिँ मालिङ्गाको झरना ल हेर्नुहोस् हाम्रो गाउँमा कति हरियाली झरनाहरू छ। यतातिर चाहिँ पहाड, यहाँको दृश्य चाहिँ एकदम राम्रो लाग्यो। वास्तवमा हामी चाहिँ यस्तै खोल्सा खोल्सी प्राकृतिक सुन्दरले भरिएको हाम्रो देश नेपाल कति रमाइलो छ। पानी पिउन भनेर आएको हामी, मेन झरमा चाहिँ यहाँबाट झरिएको छ। हामी चाहिँ अब यतातिर तलतिर लाग्छौँ, हामी होइन म पानी पिउन आएको। यस्तो खोल्सा खोल्सी पनि एक्लै हिँड्नु परेछ, सबै यो तपाईँहरूको मायाले गर्दाखेरि हो। वास्तवमा मेरो दुःख चाहिँ होइन, मेरो सब्सक्राइबरहरूलाई यस्तै यस्तै किसिमको झरनाहरू देखाउनको लागि चाहिँ म आज मालिङ्गाको झरनामा छु। खासै ठुलो झरना चाहिँ छैन, प्लस यतातिर चाहिँ जङ्गल छ। घुमफिरको कार्यक्रममा चाहिँ तपाईँहरूलाई यो सिन पनि कैद गरौँ, देखाउँ भनेर यसरी आइरहेको छु। ल हेर्नुहोस् कति राम्रो दृश्य छ यहाँ। माथिबाट चाहिँ पानी झरेको छ, यसरी कति रमाइलो छ। गाउँतिर हरियाली, जङ्गलै जङ्गलले भरिएको हाम्रो देश नेपाल। यो चाहिँ तनहुँ, तनहुँमा हो। तनहुँको वानटाङ खोला बढरे आसपास विशेष गरी हामी चाहिँ घुम्नको लागि, प्लस जङ्गलहरू हेर्नको लागि आएको थियौँ। हरियाली जङ्गल, प्लस यता तलतिर चाहिँ खेत खेत छ, पारि पारितिर पनि जङ्गल छ। तर कतिपय साथीहरूलाई जुका नदेख्न पनि सक्नुहुन्छ, तर यतातिर चाहिँ जुका बेसेर लाग्दो रहेछ। जुकाले टोकेर रगतै रगत गरिएको छ। जङ्गल यो सम्पूर्णलाई अब हाम्रो भिडियो यतिकैमा अन्त्य गर्नको लागि हामी अनुमति चाहन्छौँ, र आगामी दिनहरूमा तपाईँहरूलाई नयाँ नयाँ भिडियो देखाउने प्रयास गर्दैछु, र विभिन्न ठाउँमा गएर नयाँ नयाँ भिडियो पनि ल्याउनेछु। हस्त, धन्यवाद, किप वाचिङ, लभिङ माई भिडियो, थ्याङ्क यू।